नमस्ते सबैजनालाई। आज हामीले अनबक्सिङ गर्न लागेको छौं एकदम एक्साइटिङ स्मार्टफोन Vivo V60 5G। Vivoले यो स्मार्टफोनलाई डिजाइन, क्यामेरा र परफर्मेन्स सबैको पर्फेक्ट कम्बो भनेर मार्केटमा ल्याएको छ। सो अब वेट नगरी अनबक्स गरौँ कस्तो छ यो डिभाइस। फर्स्टमा रहेको छ यो V60 फोन। यसलाई चाहिँ हामी अहिले साइडमा राख्छौं। सेकेन्डमा हजुरले हेर्न सक्नुहुन्छ यसको कभर पनि दिएको छ। अर्को रहेको छ म्यानुअल र अर्को रहेको छ यो 90 वाटको फास्ट चार्जर र टाइप सी केबल पनि। अब डिजाइनको कुरा गरौँ, यो Vivo V60 5G एकदम प्रिमियम फिल दिने स्मार्टफोन हो। ग्लास ब्याक, कर्भ एज र म्याट फिनिशले हातमा राख्दा एकदम क्लासी भाइब दिन्छ। क्यामेरा मोड्युल पनि भिजुअली स्ट्यान्ड आउट छ, क्लिन र मोडर्न लुकमा। यो फोनले IP68 र IP69 रेटिङ दिएको छ, सो डस्ट एन्ड वाटर रेसिस्टेन्टमा पनि रिलायबल छ। डिस्प्लेको कुरा गर्नुपर्दा Vivo V60 मा 6.77 इन्च FHD+ AMOLED डिस्प्ले छ, जसले 120 हर्ज रिफ्रेश रेटलाई पनि सपोर्ट गर्छ। ब्राइटनेसको कुरा गर्नुपर्दा 1500 निट्स पिक ब्राइटनेस र HDR10+ सपोर्ट छ, जसले गर्दा आउटडोरमा पनि एक्सेलेन्ट भिजिबिलिटी छ। Vivoले क्यामेरामा पनि कम्प्रोमाइज गरेको छैन। ब्याकमा ट्रिपल क्यामेरा सेटअप छ, 50 मेगापिक्सल प्राइमरी सेन्सर, 50 मेगापिक्सल 3x टेलिफोटो लेन्स अनि 8 मेगापिक्सल अल्ट्रा वाइड लेन्स। फोटो क्लियर, डाइनामिक रेन्ज राम्रो र टेलिफोटो शट्समा क्ल्यारिटी एकदम इम्प्रेसिभ छ। फ्रन्टमा 50 मेगापिक्सल सेल्फी क्यामेरा छ, पोर्ट्रेट शट्समा स्किन टोन नेचुरल र डिटेल रिच छ, त्यसैले फोटो र ब्लग लभरहरूको लागि पर्फेक्ट फोन। अन्डर द हुड Vivo V60 मा क्वालकम स्न्यापड्रागन 7 Gen 4 4nm चिपसेट छ। यो चिपसेटले गेमिङ र मल्टिटास्किङ दुवैमा स्मुथ परफर्मेन्स दिन्छ। फन टच OS 15 बेस्ड अन एन्ड्रोइड 15 ले क्लिन UI एक्सपिरियन्स दिन्छ, फास्ट रेस्पोन्सिभ र मिनिमल ब्लोटवेयर। ब्याट्रीको कुरा गर्नुपर्दा यो फोनमा म्यासिभ 6500 mAh को ब्याट्री छ, विच इज इम्प्रेसिभ। प्लस 90 वाट फास्ट चार्जिङ सपोर्ट छ र एडाप्टर बक्स भित्रै आउँछ, सो चार्जिङ स्पिडले टेन्सन नै हुँदैन। अब प्राइसको कुरा गरौँ, Vivo V60 5G को प्राइस नेपालमा 12 GB को प्राइस 70,999 छ, 512 GB को प्राइस 75,999 रहेको छ। यस्तो प्राइस रेन्जमा डिजाइन, क्यामेरा र परफर्मेन्सको ब्यालेन्स एकदम स्ट्रङ छ। सो ओभरअल Vivo V60 एकदम ब्यालेन्स स्मार्टफोन हो। प्रिमियम डिजाइन, सलिड क्यामेरा, फास्ट परफर्मेन्स र रिलायबल ब्याट्री लाइफ सँग, जसले एभ्रीडे युजदेखि कन्टेन्ट क्रिएटरसम्म सबैलाई सुट गर्छ। यो स्मार्टफोन नेपालमा अफिसियली अभाइलेबल छ र तपाईले मुहारमाण्डुबाट इजिली अर्डर गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो लाग्यो त Vivo V60 5G? कमेन्टमा लेख्नु होला र भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु। नेक्स्ट भिडियोमा हामीले अर्को इन्ट्रेस्टिङ ग्याजेटको भिडियो लिएर आउने छौं, सो स्टे क्रिएटिभ एन्ड स्टे टेकी।